नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेरेर तपाईहरुले धेरैभन्दा धेरै ज्ञान लिएर आफ्नो कन्सेप्टलाई पनि राम्रो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाममा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को साइन्स विषयको यो क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने जुन च्याप्टर छ हाम्रो जियोलोजी एन्ड एस्ट्रोनोमीमा हो, त्यो च्याप्टरको चाहिँ सर्ट क्वेशन्सहरू गराउन गइरहेको छु, जुन तपाईलाई एसई को बोर्ड एक्जाममा 2 मार्क्स अथवा 3 मार्क्समा सोध्ने गर्दछ। त मैले चाहिँ के गरेको छु भने एसई को एक्जाममा आजभन्दा अगाडि सोधेका सबै क्वेशन्सहरू टिपेर लिएर आएको छु। के कस्ता क्वेशन्सहरू सोध्ने रहेछन् त हामी यहाँ हेर्नेछौँ। त्यस्तै गरिकन तपाईहरुलाई सोध्न सक्ने खालका क्वेशन्सहरू पनि मैले टिपेर लिएर आएको छु। त यी सबै क्वेशन्सहरूको एन्सर तपाईलाई लेख्न आयो भने यो भिडियो तपाईले राम्रोसँग हेर्नुभयो भने तपाईको एसई को एक्जाममा चाहिँ बडा राम्रो नम्बर आउँछ है त। सो हामी सुरु गरौँ यो च्याप्टरको सर्ट क्वेशन्स। पहिलो क्वेशन रहेको छ, हेर्नुस्। ड्र अ नीट डायग्राम सोइङ भेरियस लेयर अफ एटमोस्फियर। भनेको जुन पृथ्वीमा एटमोस्फियर छ त्यसको एउटा चाहिँ डायग्राम बनाएर राम्रो तरिकाले चटक्क बनाएर एउटा फिगर बनाएर देखाउनु भनेर हामीलाई यो क्वेशनमा भनेको छ। ठिक छ। ल मैले चाहिँ एउटा खेसरा बनाइसकेको छु। ल हेर्नुस्, एउटा यस्तो रेक्टेंगल बनाएँ मैले, एउटा यहाँ पृथ्वी बनाएको छु है त। अब पृथ्वीको सबैभन्दा सुरुमा के छ त, ट्रोपोस्फियर छ। त बनाउनुस् ट्रोपोस्फियर। ल यो हाम्रो ट्रोपोस्फियरको लेयर, ट्रोपोस्फियर। अब यो ट्रोपोस्फियर चाहिँ कति किलोमिटर यसको मोटाइ छ भन्दा 16 किलोमिटर। जस्तो मानिलिउँ यहाँ 0 किलोमिटरदेखि यो 16 किलोमिटर भयो भने चाहिँ 16 किलोमिटर यसको मोटाइ भयो। ठिक छ, ट्रोपोस्फियरको 16 किलोमिटर। ल अब ट्रोपोस्फियर पछि कुन त, स्ट्राटोस्फियर। त बनाउनुस् स्ट्राटोस्फियर पक्नु है त। म यसलाई नै कपी गर्छु। ल यो हाम्रो भयो स्ट्राटोस्फियर। स्ट्राटोस्फियर स्ट्राटोस्फियर चाहिँ 16 किलोमिटरदेखि हाम्रो 50 किलोमिटरसम्म छ। र यहाँ ओजोन लेयर पनि छ है, तपाईहरुले नबिर्सनु होला। स्ट्राटोस्फियरमा ओजोन लेयर पनि छ। त ओजोन लेयर पनि म बनाउँछु तपाईहरुलाई। ओजोन लेयर चाहिँ कहाँदेखि कहाँसम्म छ भन्दाखेरि 31 किलोमिटरदेखि 50 किलोमिटरसम्म छ। सो यसलाई पनि मैले यहाँ कपी गरेर यहाँ पेस्ट गर्दैछु। ल यो चाहिँ हाम्रो के हो त, ओजोन लेयर हो। यो लेयर यो चाहिँ 31 किलोमिटरदेखि 50 किलोमिटरसम्म छ है। यो चाहिँ ओजोन लेयर हो। तपाईहरुले ओजोन लेयर यसरी लेख्नु होला। यो चाहिँ 31 किलोमिटरदेखि 50 किलोमिटरसम्म छ। अब स्ट्राटोस्फियर पछि अर्को आउँछ मेजोस्फियर। त मेजोस्फियर पनि बनाउनुस्। ल यो भयो मेजोस्फियर। तपाईले यहाँ लेख्न सक्नुहुन्छ मेजोस्फियर। मेजोस्फियर चाहिँ 50 किलोमिटरदेखि हाम्रो 80 किलोमिटरसम्म छ। जम्मा यसको मोटाइ 30 किलोमिटर हो। 30 किलोमिटर मेजोस्फियरको मोटाइ छ है। अब मेजोस्फियर पछि हाम्रो आउँछ थर्मोस्फियर अथवा आयोनोस्फियर है।
ल यो हो हाम्रो थर्मोस्फियर। यसको मोटाइ 80 किलोमिटरदेखि हाम्रो 720 किलोमिटरसम्म छ र अन्तिममा छ हाम्रो एक्जोस्फियर। अब एक्जोस्फियरको मोटाइ चाहिँ 720 किलोमिटरभन्दा माथि सबै के हो त एक्जोस्फियर नै हो है। यसरी तपाईँहरूले एउटा डायग्राम बनाउन सक्नुहुन्छ। अब यो पृथ्वी भयो, अझै यसलाई चिटिक्क बनाउने हो भने मैले यो मुनिको भागलाई पनि यसरी मेटाइदिन्छु। यो चाहिँ हाम्रो अर्थ भयो। ठिक छ, तपाईँहरूले राम्रो डिजाइन गर्न चाहनुहुन्छ भने अब यहाँ पनि यस्तो यस्तो तरिकाले एउटा फिगर जस्तो बनाइदिनु। ल यो हाम्रो पृथ्वी भयो। यसरी एउटा राम्रो तरिकाले निट एन्ड क्लिन फिगर लेबल गरेर नाम लेखेर तपाईँले बनाउन सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। राइट एनी 4 सेक्टर्स अफ क्लाइमेट चेन्ज एडप्टेसन स्ट्राटेजिक प्रोग्राम भनेर भनेको छ। अब यो जुन प्रोग्राम छ, यो प्रोग्राम भनेको चाहिँ के भन्दाखेरि नेपाल सरकारले चाहिँ यो क्लाइमेट चेन्जलाई चाहिँ न्यूनीकरण गर्न, अब न्यूनीकरण गर्न भन्दा पनि कसरी त्यसमा एडप्टेसन गर्न सकिन्छ त, कसरी बाँच्न सकिन्छ त, एडप्ट गर्न सकिन्छ, त्यो विषयमा लिएर चाहिँ सरकारले एउटा कदम चालेको छ। त्यो कदममध्ये एउटा कदम हो चाहिँ यो स्ट्राटेजिक प्रोग्राम है। क्लाइमेट चेन्ज एडप्टेसन स्ट्राटेजिक प्रोग्राम यो एउटा प्रोग्राम हो। अरू पनि छन्, नेसनल कम्युनिकेसन रिपोर्ट भन्ने छ, क्लाइमेट चेन्ज पोलिसी भन्ने छ, नेसनल एडप्टेसन प्रोग्राम छ, लोकल एडप्टेसन प्रोग्राम छ, क्लाइमेट चेन्ज एडप्टेसन स्ट्राटेजिक प्रोग्राम पनि छ। त यो त्यही मध्येको एउटा हो। त यसले 4वटा सेक्टरमा काम गर्ने के हो त, कुन कुन 4वटा सेक्टरमा यसले काम गर्छ भनेर भनेको छ, अनि के गर्छ भनेर यसले सोधेको छ। त लेख्न सक्नुहुन्छ कि एनी 4 सेक्टर्स अफ क्लाइमेट चेन्ज, एनी 4 सेक्टर्स अफ क्लाइमेट चेन्ज एडप्टेसन स्ट्राटेजिक प्रोग्राम आर। अब तपाईँलाई यो क्वेसन चाहिँ कहिलेकाहीँ 2 मार्क्समा सोध्छ त 2टा पोइन्ट लेख्ने, 3 मार्क्समा सोध्छ 3टा पोइन्ट लेख्ने, 4 मार्क्समा सोध्छ 4वटा पोइन्ट लेख्ने। त यहाँ अब 4 सेक्टर्स भनेकै छ, सो यसलाई तपाईँले अब 4वटा पोइन्ट त लेख्नै पर्यो। पहिलो एडप्टेसन टु रिस्क्स इन्ड्युस्ड बाई क्लाइमेट। अब वातावरणमा जुन क्लाइमेटको परिवर्तन आउँछ, इन्भाइरोमेन्टमा मौसमको परिवर्तन हो, त्यसमा त अब विभिन्न प्रकारका रिस्कहरू हुन्छन्। त्यो रिस्कलाई कसरी चाहिँ हामीले एडप्ट गर्ने त भन्ने विषयमा चाहिँ यसले, यो प्रोग्रामले राम्रो तरिकाले चाहिँ व्याख्या विश्लेषण गर्छ। अर्को जाउँ, अर्को सेक्टर भनेको चाहिँ प्रमोसन अफ क्लाइमेट चेन्ज एडप्टेसन फर vulnerable त स्पेलिङ अलि रङ भयो, त भल्नेरेबल स्पेसिस। अब जुन भल्नेरेबल स्पेसिसहरू छन्, अब लोपोन्मुख प्रजातिहरू छन्, तिनीहरूलाई चाहिँ कसरी क्लाइमेट चेन्जमा एडप्ट गराउने त भन्ने विषयमा पनि हामीले यो प्रोग्राममा, स्ट्रेटेजिक प्रोग्राममा चाहिँ हेर्छौँ है। त्यस्तै अर्को भनेको चाहिँ बिल्डिङ अ क्यापेबल कम्युनिटी फर क्लाइमेट चेन्ज एडप्टेसन with the active participation
अफ प्राइभेट सेक्टर, पार्टिसिपेसन अफ प्राइभेट सेक्टर भनेको अब प्राइभेट सेक्टरहरूसँग मिलेर चाहिँ कसरी यो वातावरणसँग एडप्ट गर्ने एउटा कम्युनिटी बनाउन सकिन्छ त भन्ने विषयमा पनि यस प्रोग्राममा एउटा छलफल गरिन्छ। यस विषयमा चाहिँ यसमा विचारहरू राखिएको छ यो प्रोग्राममा। भने अर्को भनेको चाहिँ के भन्दाखेरि क्लाइमेटिक एडप्टेसन अफ वाटरसेड्स, क्लाइमेटिक एडप्टेसन्स of watersheds that lie in the ecosystem, that lie in the ecosystem of hilly region। अब पहाडका जुन ठाउँहरू छन् हैन, पहाडमा त एउटा इकोसिस्टम त हुन्छ हो, त्यो इकोसिस्टममा चाहिँ पर्ने जुन वाटरसेड्सहरू छन् हो त्यसको चाहिँ क्लाइमेट चेन्ज हुँदाखेरि कसरी एडप्टेसन गर्ने त भन्ने विषयमा पनि यसले हेर्छ यो हाम्रो स्ट्रेटेजिक प्रोग्रामले हैन। यो पनि एउटा सेक्टर हो। त यी चारवटा सेक्टरहरू तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ। अब अर्को क्वेशनमा जाउँ। वी अल शुड फाइट अगेन्स्ट द क्लाइमेट चेन्ज वाइ भनेको छ। अब जुन यो वातावरण चेन्ज भइरहेको छ, मौसम चेन्ज भइरहेको छ, त्यसमा चाहिँ हामी सबैले लड्नुपर्छ भनेर भनेको छ। त किन हामीलाई सोधेको छ। त के गर्न सकिन्छ भन्दाखेरि यसमा एन्सर लेख्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भनेको के हो त त्यो डिफिनेसन एउटा लेख्नुहोस् हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि क्लाइमेट चेन्ज भनेको चाहिँ एउटा विश्वव्यापी प्रब्लम हो, विश्वव्यापी समस्या हो। हामीलाई मात्र हैन सबै मान्छेलाई छ, यो सबै देशका मान्छेहरूलाई छ। अब यो प्रकृतिमा यसले एकदम नराम्रो इफेक्ट पार्छ हैन। सबै अर्गानिजमहरूलाई बाँच्न सक्दैनन्, अर्गानिजम्सहरू विभिन्न प्रकारका जीवजन्तुहरू बाँच्न सक्दैनन्, मान्छे पनि बाँच्न सक्दैन हो। त्यही भएर चाहिँ सबैको समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले लिभिङ अर्गानिजम्सहरूलाई बचाउनको लागि फाइट गर्नुपर्छ क्लाइमेट चेन्जसँग भनेर हामीले एन्सर लेख्न सक्छौँ। लेख्नुहोस् पहिला क्लाइमेट चेन्ज भनेको के हो भन्दाखेरि द चेन्ज इन स्ट्याटिस्टिकल डिस्ट्रिब्युसन अफ वेदर प्याटर्न्स। वातावरणको जुन प्याटर्न छ त्यो चाहिँ विभिन्न प्रकारका इन्भाइरोमेन्टल पोल्युसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ, परिवर्तन हुन्छ है। त्यसलाई नै हामी के भन्छौँ त क्लाइमेट चेन्ज भनेर भन्छौँ। ड्यू टु इन्भाइरोमेन्टल पोल्युसन इज कल्ड क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज इज अ ग्लोबल प्रब्लम। यो भनेको चाहिँ विश्वव्यापी समस्या हो, सबैलाई छ यो प्रब्लम हैन। सो इट इज अ ग्लोबल प्रब्लम। इट हैज एडभर्स इफेक्ट्स। एडभर्स भनेको एकदम नराम्रो इफेक्ट हुन्छ यसको। इट हैज एडभर्स इफेक्ट्स अन नेचर एन्ड all living organisms including human beings। सबैलाई, सबै जीवहरूलाई यसले के गर्छ त क्लाइमेट चेन्जले असर पार्छ, एकदमै नराम्रो किसिमको असर पार्छ। त्यही भएर चाहिँ देयरफोर हामी सबैले क्लाइमेट चेन्जसँग फाइट गर्नुपर्छ। वी अल सुड फाइट एगेन्स्ट क्लाइमेट चेन्ज। ल सरी तपाईहरुले चाहिँ छोटो मिठो एन्सर लेख्न सक्नुहुन्छ है त। अब अर्को क्वेशनमा जाउँ हामीहरू। व्हाट वुड ह्यापन इफ दिस ग्यासेस वेयर नट प्रेजेन्ट इन द एटमोस्फियर भनेर भनेको छ। अब यहाँ हामीलाई चाहिँ खासमा क्वेशन के भनेको भन्दाखेरि यो क्वेशन अलिकति क्लियर भएन, तपाईँ यहाँ क्वेशन चाहिँ राम्ररी सच्याउनु होला। व्हाट वुड ह्यापन इफ ग्रीन हाउस ग्यासेस भनेर भनेको है यहाँ। ल इफ ग्रीन हाउस ग्यासेस वेयर नट प्रेजेन्ट इन द एटमोस्फियर। एटमोस्फियरमा ग्रीन हाउस ग्यासेसहरू नभएको भए के हुन्थ्यो भनेको छ। अब ग्रीन हाउस ग्यासेस भनेको चाहिँ अब नाइट्रोजनहरू भए हैन, सल्फर डाइअक्साइडहरू भए, कार्बन डाइअक्साइडहरू भए, यिनीहरू नभएको भए के हुन्थ्यो त
भन्दा हेर्नुहोस् यो पृथ्वी हो। अब यहाँ विभिन्न प्रकारका लेयरहरू छन् बाहिर हैन। अब यो एटमोस्फियरको लेयरहरू हो। 5वटा लेयर हामीले पढिसक्यौँ, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर। त यहाँ सूर्य छ हो। अब यो सूर्यको किरण यहाँ आउँछ, किरण आइसकेपछि भित्र छिर्छ। अब यो पृथ्वीमा ठोकिन्छ। पृथ्वीमा ठोकिसकेपछि अब यो जुन सर्ट वेभको किरण थियो त्यो लङ वेभमा कन्भर्ट हुन्छ र यो बाहिर जान सक्दैन, यो यहीँ भित्रै बस्छ। यो यसरी फेरि रिफ्लेक्ट हुन्छ, यतै आउँछ। यो सूर्यको जुन किरण छ त्यो कहाँ बस्छ त? पृथ्वीमै बसिरहेको छ क्या। पृथ्वीको एटमोस्फियरले बाहिर जान दिँदैन। एउटा ग्लासको रूपमा काम गर्छ पृथ्वीको एटमोस्फियरले। ठिक छ। अब यसरी ग्रीन हाउस ग्यास हुँदाखेरि त यस्तो हुन्छ। तर ग्रीन हाउस ग्यास भएन भने चाहिँ के हुन्छ भन्दाखेरि यो वेभहरू सबै बाहिर निक्लिएर जान्छ है। सबै वेभहरू ठोकिन्छ, बाहिर निक्लिएर जान्छ ग्रीन हाउस ग्यास नभएर। अब ग्रीन हाउस ग्यासले चाहिँ त्यसलाई भित्र राख्ने काम गरिरहेको हुन्छ। त्यो नभए चाहिँ बाहिर निक्लिएर जान्छ। बाहिर निक्लिएर गइसकेपछि के हुन्छ त? जुन अहिले टेम्परेचर छ अहिले हाम्रो पृथ्वी, हामी कति न्यानो फिल गर्छौँ नि, यस्तो न्यानो हामी फिलै गर्न सक्दैनथ्यौँ हैन। पृथ्वीको जुन टेम्परेचर छ 39 डिग्री सेल्सियसले घट्छ। के हुन्छ? घट्छ भनेको अहिले हाम्रो नर्मल टेम्परेचर कति हो त भन्दा अब कहीँ 27 हुन्छ, कहीँ 30 डिग्री सेल्सियस हुन्छ, कहीँ 31 हुन्छ, धेरै त हुँदैन। भनेपछि 0 डिग्री सेल्सियस भन्दा पनि कम टेम्परेचर पुग्छ। त्यस्तो बेलामा के हुन्छ त? आइसै आइस हुन्छ, जताततै आइसै आइस, सब फ्रिज हुन्छ। कुनै पनि लिभिङ अर्गानिजम बाँच्न सक्दैन हैन। त्यही भएर ग्रीन हाउस ग्यास भएको पनि राम्रो हो, नराम्रो होइन। ल अब यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्ने हो हामीले हैन, विभिन्न तरिकाका उपायहरू अपनाएर। सो अब यो ग्रीन हाउस ग्यास भएन भने के हुन्छ भन्ने कुरा त बुझ्नु भयो त। त्यही कुरा लेख्ने हो हामीले। लेख्नुहोस्, इफ देयर वेयर नो ग्रीन हाउस ग्यासेस इन द एटमोस्फियर, ग्रीन हाउस gases in the atmosphere, heat would not stored on the earth. पृथ्वीमा चाहिँ हिट स्टोर नै हुँदैन थियो, किनकि सबै रिफ्लेक्ट भएर बाहिर जान्थ्यो। त्यही भएर यसको कन्सिक्वेन्स के हुन्छ त? कन्सिक्वेन्टली the temperature of earth would be less by 39 degree Celsius. 39 degree Celsius ले घट्थ्यो टेम्परेचर देन प्रेजेन्ट टेम्परेचर अफ द अर्थ। अहिलेको टेम्परेचर भन्दा 39 डिग्री सेल्सियसले घट्थ्यो प्रेजेन्ट टेम्परेचर अफ अर्थ। यस्तो भयो भने के हुन्थ्यो त? इन दिस वे आइस वुड कभर इन्टायर अर्थ। पुरै पृथ्वीलाई चाहिँ हिउँले ढाक्थ्यो, जसको फलस्वरूप एज अ रिजल्ट देयर वुड बी नो एनी लिभिङ अर्गानिजम्स, living organisms on the earth. पृथ्वीमा कुनै पनि लिभिङ अर्गानिजम बाँच्न सक्दैन थियो है। ल अरू क्वेसनमा जाउँ। हाउ डज नाइट्रोजन डाइअक्साइड डिस्ट्रोय ओजन लेयर? राइट द केमिकल इक्वेसन भनेर भनेको छ। अब नाइट्रोजन नाइट्रोजन अक्साइडले चाहिँ कसरी ओजोन लेयरलाई डिप्लिट गरिरहेको हुन्छ त भनेर हामीलाई यो क्वेसनमा सोधेको छ। त हेर्नुहोस्, तपाईँलाई म केमिकल रिएक्सन लेख्छु, त्यसपछि तपाईँ बुझ्नुहुन्छ। यो हो नाइट्रोजन अक्साइड है। ल यहाँ लेख्नुहोस् नाइट्रोजन अक्साइड। अब यो नाइट्रोजन अक्साइड जब निक्लिन्छ हाम्रो पृथ्वीबाट, कुनै इन्डस्ट्रीबाट निक्लिन्छ, माथि जान्छ, माथि गएर स्ट्राटोस्फियरमा पुग्छ र यसले ओजोन लेयरसँग रिएक्सन गर्छ। ओजोन लेयरसँग रिएक्सन गरेर के गरिदिन्छ त? यसलाई नाइट्रोजन डाइअक्साइड र अक्सिजनमा परिणत गरिदिन्छ। कुरा बुझ्नुभयो?
ल हेर्नुहोस्, ओजोन लेयर थियो, ओजोन लेयर अब के भयो त अक्सिजनमा कन्भर्ट भयो, ओजोन त घट्यो नि हो, यसरी ओजोन लेयर डिप्लिट भएको हो, कुरा बुझ्नुभयो। अनि अब यति मात्रै हुँदैन, फेरि जुन एउटा नाइट्रोजन डाइअक्साइड निक्लिन्छ नि यसले पनि ओजोन लेयरलाई घटाउने काम गर्छ। कसरी त यसरी, नाइट्रोजन डाइअक्साइड छ, यो पनि फेरि ओजोन लेयरसँग रियाक्सन गर्छ र यसले बनाउँछ नाइट्रोजन ट्राइअक्साइड र अक्सिजन है। र यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ 2 हुन्छ। त यसरी यहाँ पनि हेर्नुहोस्, यो नाइट्रोजन अक्साइडबाट निक्लिएको नाइट्रोजन डाइअक्साइडले ओजोनसँग रियाक्सन गरेर अक्सिजन बनाइरहेको छ हो। भनेको मतलब ओजोन लेयर त गयो, काम तमाम भयो, ओजोन त घट्यो, उसरी ओजोन लेयर डिप्लिट भइरहेको छ। ठिक छ ल। अब यही कुरालाई यो केमिकल रियाक्सन त देखायौँ हामीले, केमिकल इक्वेसन, यही कुरालाई एक्सप्लेन गर्नु पर्यो। त लेख्नुहोस् नाइट्रोजन अक्साइड, ल लेख्नुहोस् oxides of nitrogen like nitrogen oxide भनेको NO, त्यस्तै गरिकन नाइट्रोजन डाइअक्साइड भनेको NO2 एसेक्ट्रा। यो के निकाल्छ त, यो रकेटहरूले जुन धुवा फ्याल्छ, एरोप्लेनले जुन धुवा फ्याल्छ त्यसले यो ग्यासहरू निकाल्छ। त्यस्तै जुन केमिकल फर्टिलाइजरहरू छन् नि, यो युरियाहरू, डिएपी, पोटासहरू, यसले पनि यो ग्यास निकाल्छ, ग्रिन हाउस ग्यास, यो नाइट्रोजन डाइअक्साइड ग्यास निकाल्छ, नाइट्रोजन अक्साइड ग्यास निकाल्छ। त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ कि लिबरेटेड बाई रकेट्स, एरोप्लेन्स, chemical fertilizers। यसले के गर्छ त, यो जुन ग्यासहरूले चाहिँ रियाक्ट गर्छ ओजोनसँग, रियाक्ट विथ ओजोन र त्यसलाई अक्सिजनमा कन्भर्ट गरिदिन्छ, रियाक्ट विथ ओजोन एन्ड कन्भर्ट इट इन्टु अक्सिजन, अक्सिजनमा कन्भर्ट गरिदिन्छ हो। अनि अक्सिजनमा कन्भर्ट हुनु भनेको के हो त, डिप्लिट हुनु हो। त्यही भएर लेख्नुहोस् हेन्स oxides of nitrogen also deplete the ozone layer in the atmosphere, ozone layer in the एटमोस्फियर भन्दा पनि स्ट्राटोस्फियर लेखौँ, स्ट्राटोस्फियरमा छ, इन द स्ट्राटोस्फियर। ल यसरी तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। केमिकल इक्वेसन हामीले माथि लेखिसकेका छौँ। अर्को जाउँ, इज इट बेटर नट टु ओभर युज रेफ्रिजिरेटर विथ CFC भनेर भनेको छ। वाइ भनेर हामीले क्वेसन सोधेको छ। के भनेको छ भन्दाखेरि रेफ्रिजिरेटरमा चाहिँ CFC युज नगरिकन, हामीले CFC नहालिकन, प्रयोग नगरिकन रेफ्रिजिरेटरलाई, फ्रिजलाई युज गर्यो भने राम्रो हुँदैन त भनेर भनेको छ हैन। र किन भनी हामीलाई सोधेको छ, राम्रो हुन्छ कि हुँदैन, अनि वाइ। त लेख्नुहोस् रेफ्रिजिरेटर्स with CFC release chlorofluorocarbons, CHLOROFLUR, chlorofluorocarbons in the atmosphere। अब हेर्नुहोस्, रेफ्रिजिरेटरमा यो क्लोरोफ्लोरोकार्बन छ भने यसले यो क्लोरोफ्लोरोकार्बन चाहिँ रिलिज गर्छ है, यदि हामीले यसलाई प्रयोग गर्यौँ भने, इफ वी युज देम। अब यो क्लोरोफ्लोरोकार्बन चाहिँ के हुन्छ त, बिस्तारो बिस्तारो उड्दै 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 कहाँ पुग्छ त, ओजोन लेयरमा पुग्छ। र ओजोन लेयरमा पुगिसकेपछि यसले ओजोनसँग रियाक्सन गरेर अक्सिजनमा कन्भर्ट गरिदिन्छ, ओजोन लेयर डिप्लिट हुन्छ। ओजोन लेयर डिप्लिट भयो भने के हुन्छ, प्लान्ट्सहरू, बोट बिरुवाहरू, जीवजन्तुहरू चाहिँ विभिन्न प्रकारका रोगहरूले ग्रसित हुन्छन्, मर्न थाल्छन्। मान्छेहरूलाई चाहिँ पुरै घामले पोल्ने, स्किन क्यान्सर हुने हैन, चाउरी पर्ने जस्ता समस्याहरू आइपुग्छन्। त्यही भएर रेफ्रिजिरेटरमा CFC को प्रयोग नगरिकन हामीले रेफ्रिजिरेटरलाई युज गर्यो भने
चाहिँ के हो त राम्रो हो है लेख्न सक्नुहुन्छ इफ यु युज देम है द क्लोरोफ्लोरोकार्बन्स reach the atmosphere slowly reach the stratosphere slowly and deplete the ozone layer लाई डिप्लिट गर्छ अहिले हामी हेर्छौँ कसरी डिप्लिट गर्छ रियाक्सन पनि हामी हेर्छौँ है त ड्यू टु ओजोन लेयर डिप्लिसन plants and animals suffer from different diseases. Human beings suffer from sunburn भनेको घामले पोल्ने हैन सनबर्न त्यस्तै स्किन क्यान्सर छाला क्यान्सरले चाहिँ हामी मर्छौँ छालामा क्यान्सर लाग्यो भने हैन त्यस्तै हाम्रो छाला चाउरी पर्ने स्किन रिङ्कलिङ ल एसेट्रा त्यही भएर चाहिँ यो रेफ्रिजरेटरलाई CFC बिना युज गर्यो भने एकदम बेटर हो त्यो लेख्नु सो इट इज not better to use refrigerator तो it is not better भन्दा पनि it is better to use refrigerator without CFC भनेर लेख्नु भने राम्रो होला CFC बिना रेफ्रिजरेटरलाई युज गरियो भने चाहिँ एकदम राम्रो हो भनेर हामीले यसरी लेख्न सक्छौं है रेफ्रिजरेटर ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ अब यो CFC ले चाहिँ कसरी ओजोन लेयर डिप्लिट गर्छ त भन्दाखेरि यसरी हेर्नुस् क्लोरोफ्लोरोकार्बन भनेको यो CFCl3 को केमिकल मोलिकुलर फर्मुला माथि जान्छ ओजोन लेयरमा त अल्ट्राभायोलेट रेजर हुन्छ सनबाट आएको हो त्यसले के गर्छ त यसलाई CFCl2 र अक्सिजन क्लोरिनमा के गर्छ टुक्र्याउँछ अब यो जुन क्लोरिन छ यो क्लोरिनले ओजोनसँग रियाक्ट गर्दिन्छ र अक्सिजन र कार्बन ClO बनाउँछ है क्लोरिन अक्साइड बनाउँछ ठीक छ अब यो क्लोरिन अक्साइड पनि फेरि युभी रेले के गरिदिन्छ त क्लोरिन र अक्सिजनमा कन्भर्ट गरिदिन्छ ल हेर्नुस् यहाँ यो जुन CFCबाट क्लोरिन निक्लियो त्यो क्लोरिनले के गर्यो क्लोरिनले ओजोनसँग रियाक्ट गर्यो अक्सिजन बनायो हो कि हैन अक्सिजन बनायो भने चाहिँ ओजोन लेयर घट्यो अनि यहाँबाट अर्को बाइ प्रोडक्ट निक्ल्यो क्लोरिन अक्साइड अब यो क्लोरिन अक्साइडबाट पनि हेर्नुस् यहाँ फेरि क्लोरिन निक्लिरहेछ अब यो क्लोरिन फेरि गएर के हुन्छ त रियाक्सन गर्छ ओजोनसँग अनि फेरि क्लोरिन अक्साइड बनाउँछ त यो प्रोसेस भइरहन्छ हो कि हैन त्यही भएर यो क्लोरोफ्लोरोकार्बन भनेको चाहिँ ओजोन लेयरको लागि एकदमै हानिकारक हो यसले चाहिँ ओजोन लेयर डिप्लिट गराउँदै जान्छ जहिले पनि हैन पातलो त हुँदै जान्छ ल अरु क्वेशनमा जाउँ त्यसो भए अब द ट्रोपोस्फियर इज भेरी इम्पोर्टेन्ट फर द मेटेरोलोजिस्ट भनेको छ अब यो मेटेरोलोजिस्टको लागि चाहिँ ट्रोपोस्फियर एकदमै इम्पोर्टेन्ट हो किन भनेर हामीलाई यहाँ सोधेको छ किन भन्दाखेरि यो मेटेरोलोजिस्ट भनेको चाहिँ अब हाम्रो मौसमहरु हेर्ने हैन अब कस्तो मौसम छ पानी कतिखेर पर्छ चाहिँ यो हुस्सु कतिखेर लाग्छ कस्तो प्रकारको अब यो क्लाउडहरु हैन बादलहरु लाग्छ यी सबै मेटेरोलोजिस्टले हेर्छन् हैन वेदरको एक्टिभिटिजहरु हेर्छन् त मेटेरोलोजिस्टलाई यो कुरा थाहा भयो भने न उनीहरुले अरु कामहरु गर्न सक्छन् अब हामीलाई मौसम विभागले कतिखेर पानी पर्छ कहिले पानी पर्छ कुन दिन पानी पर्छ कुन दिन घाम लाग्छ सबै राम्रो तरिकाले मौसम विवरण दिइरहेको हुन्छ एरोप्लेन उडाउनु पर्यो भने अब के थाहा असिना पर्यो भने त गयो त एरोप्लेन हो कि हैन
हो। त्यही भएर यो मेटेरोलोजिस्टलाई चाहिँ ट्रोपोस्फियर एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि यो सबै कामहरू कहाँ हुन्छ त? ट्रोपोस्फियरमा हुन्छ। क्लाउड फर्मेसन हुने, लाइटनिङ हुने, चट्याङ पर्ने, हिउँ पर्ने, आँधी हुरी आउने, हुस्सु लाग्ने, पानी पर्ने, सब ट्रोपोस्फियरमा हुन्छ। त्यही भएर मेटेरोलोजिस्टको लागि चाहिँ एकदमै यो ट्रोपोस्फियर इम्पोर्टेन्ट हो। त लेख्न सक्नुहुन्छ द ट्रोपोस्फियर इज भेरी इम्पोर्टेन्ट लेयर, भेरी important layer for meteorologist, because various activities related to weather like cloud formation, lightning, चट्याङ हैन, यस्तै पानी पर्ने, रेन, फ्रस्ट, हेलिस्ट्रम, आँधी उरी, हुस्सु पर्ने, फग, यो सबै कहाँ हुन्छ त? ट्रोपोस्फियरमा हुन्छ। अकर इन दिस लेयर, सबै काम ट्रोपोस्फियरमा हुन्छ। त्यही भएर चाहिँ यो मेटेरियोलोजिस्टको लागि एकदम इम्पोर्टेन्ट हो, किनकि यही ट्रोपोस्फियरको स्टडीबाट, बाई द स्टडी अफ ट्रोपोस्फियरको स्टडीबाट नै मेटेरियोलोजिस्टहरूले चाहिँ यो वेदरहरू फरकास्ट गर्ने काम गर्छन्, मौसमको विवरण हामीलाई जानकारी दिने काम गर्छन्। त बाई द स्टडी अफ ट्रोपोस्फियर meteorologist forecast weather है। ल चाहिँ तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ। त अब नेक्स्ट क्वेशनमा जाउँ। इन ट्रोपोस्फियर टेम्परेचर गोज अन डिक्रिजिङ व्हाइल गोइङ अप, गिभ रिजन भनेर भनेको छ। अब ट्रोपोस्फियरमा चाहिँ जति हामी माथि गयौं त्यति टेम्परेचर के हुन्छ अरे? घट्दै जान्छ भनेर भनेको छ। अब किन घट्छ त? यो हामीले यहाँ लेख्नु पर्ने छ। ठीक छ, अब हेर्नु है त। अब ट्रोपोस्फियर भनेको हाम्रो पृथ्वीसँग टाँसेको लेयर हो। यो लेयर भनेको ट्रोपोस्फियर हो। अब हेर्नुस्, टेम्परेचर चाहिँ माथि गयो भने बढ्दै जान्छ भन्नुको मतलब यो ए भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट हेर्नुस्। ए भन्ने पोइन्ट भनेको तलको पोइन्ट हो, बी भन्ने पोइन्ट भनेको माथिको पोइन्ट हो। त ए भन्ने पोइन्टको टेम्परेचर चाहिँ धेरै हुन्छ, बी भन्ने पोइन्टको टेम्परेचर कम हुन्छ। यो माथि चाहिँ कम हुन्छ। किन भन्नुहुन्छ भने हेर्नुस्, तपाईँ जति माथि जानुभयो एयरको डेन्सिटी के हुन्छ त? घट्दै जान्छ। भनेको यहाँ ए भन्ने पोइन्टमा एयर के हुन्छ? धेरै हुन्छ। र माथि जति जानुहुन्छ कम हुँदै जान्छ। बी भन्ने पोइन्टमा एयरको डेन्सिटी के हुन्छ त? कम हुन्छ। त कुनै पनि जुन हिट छ, सोलर रेडिएसन त यहाँ आइपुग्दैन, सनको रेडिएसन त ओजन लेयरले लिन्छ। जुन सनको हिट चाहिँ आइपुग्छ, त्यो हिट चाहिँ जहाँ धेरै एयर भयो त्यहाँ धेरै हिट हुन्छ, किनकि जति धेरै म्याटरको कन्टेन्ट भयो त्यति नै धेरै हिट त्यो कुराले एब्जर्ब गर्छ। त यहाँ पुरै अर्थको सर्फेस हुन्छ, हो कि हैन? हो। यो ग्राउन्डले चाहिँ के गर्छ त भन्दाखेरि सबै हिटलाई एब्जर्ब गर्छ। प्लस यहाँको एयरको डेन्सिटी पनि धेरै हुन्छ। हो, यो एयरले पनि धेरै हिट एब्जर्ब गर्छ माथिको भन्दा। त्यही भएर चाहिँ जति माथि गइयो त्यति टेम्परेचर चाहिँ घट्दै जान्छ। त के हामीलाई एउटा डाटा छ भने तपाईँ 1 किलोमिटर हाइटमा जानुभयो भने 6.5 डिग्री सेल्सियस टेम्परेचर घट्छ है। त यही कुरालाई हामीले यहाँ एक्सप्लेन गरेर लेख्न सक्छौँ। त लेख्नुस्, भन्नु है त, म यो मेटाउँछु कि most of the heating of the troposphere is caused by heating from the ground
from the ground, not from direct heating by sun's radiation. Also, the density of air decreases in troposphere as increase in the height. Thus, the effect of this heating reduces as altitude increases. Hence, in troposphere, temperature goes on decreasing with increase in height अथवा while rising up, while going up, है, on decreasing while going up. ल यसरी तपाईहरुले एन्सर लेख्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के छ भन्दाखेरि द टेम्परेचर अफ स्ट्राटोस्फियर इन्क्रिजेस एज इन्क्रिज इन द हाइट। अब यहाँ हेर्नु, यहाँ चाहिँ ठ्याक्कै उल्टो के भन्दाखेरि यो स्ट्राटोस्फियरको चाहिँ के हुन्छ अरे, जति हाइट बढ्यो त्यति टेम्परेचर बढ्दै जान्छ अरे। यो कस्तो कुरा हो? अब यो कस्तो कुरा हो भने, अब स्ट्राटोस्फियरको माथि सबैभन्दा माथि के छ त? ओजोन लेयर छ हो। यो ओजोन लेयरले के गर्छ भन्दाखेरि सनबाट आएको जुन सोलर रेडिएसनहरू छ, युभी रे छ, त्यसलाई एब्जर्ब गर्छ हैन। त्यो एब्जर्ब गरेपछि के हुन्छ त? ओजोन लेयरले जुन सोलर रेडिएसन एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि त्यसको टेम्परेचर बढ्छ हो। र हामीलाई के थाहा छ भने ओजोन लेयर भनेको त स्ट्राटोस्फियरको माथि छ हैन, 31 किलोमिटरदेखि 50 किलोमिटरसम्म छ अर्थको सर्फेसबाट। त्यही भएर चाहिँ स्ट्राटोस्फियरको जुन माथिको लेयर हुन्छ त्यो के हुन्छ? तातो हुन्छ, तलको लेयर चाहिँ के हुन्छ? चिसो हुन्छ। सो जति तपाईँ स्ट्राटोस्फियरबाट माथि जानुभयो चाहिँ त्यति नै टेम्परेचर के हुन्छ त? बढ्दै जान्छ। ठिक छ त? लेख्न सक्नुहुन्छ तपाईले एन्सर। अब लेख्नुस्। द अप्पर मोस्ट लेयर of stratosphere contains ozone layer. This thick layer of air absorbs most of the solar radiation. Due to the absorption of solar radiations, the temperature of stratosphere increases with increase in height. ल यसरी तपाईहरुले एन्सर लेख्न सक्नुहुन्छ। ठीक छ? अब जाउँ नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन के छ भन्दाखेरि व्हाई इज स्ट्राटोस्फियर कल्ड प्रोटेक्टिभ स्फियर भनेर भनेको छ। त स्ट्राटोस्फियरलाई किन प्रोटेक्टिभ स्फियर भनिन्छ त भन्दा यसले हामीलाई प्रोटेक्ट गर्छ। कसरी? त स्ट्राटोस्फियरको सबैभन्दा माथिल्लो भागमा अप्पर मोस्ट लेयरमा के छ? ओजोन लेयर छ।
हो यो ओजन लेयरले के गर्छ भन्दाखेरि सोलर रेडिएसनलाई युभी रेलाई हार्मफुल युभी रेलाई के गर्छ एब्जर्ब गर्छ र पृथ्वीको लागि एउटा ढालको काम गर्छ सिल्डको काम गर्छ। अब तपाईँलाई एउटा कुरा के थाहा हुनुपर्छ भने जुन अल्ट्राभायोलेट रे छ त्यो अल्ट्राभायोलेट रे भनेको एकदम डेन्जरस रे हो हार्मफुल रे हो चाहिँ त्यो रेले मान्छेलाई छुयो मात्रै भने पनि विभिन्न प्रकारका रोग व्याधिहरू हामीलाई लाग्छन् हैन। हाम्रो छाला जल्ने स्किन बर्न हुने क्यान्सर लाग्ने हाम्रो चाहिँ इम्युनिटी पावर शरीरको इम्युनिटी पावर रोगसँग लड्ने क्षमता चाहिँ कम हुने यस्ता प्रकारका कमजोरीहरू मान्छेमा चाहिँ उत्पन्न हुन थाल्छ त्यो ओजन लेयरले गर्दा के अरे युभी रेले गर्दाखेरि। सो ओजन लेयरले हामीलाई एकदमै के गरिरहेछ त मद्दत गरिरहेको छ जुन स्ट्राटोस्फियरमा छ त्यसले अल्ट्राभायोलेट रेलाई एब्जर्ब गर्छ हो त्यही कुरा हामी यहाँ लेख्नु पर्यो। सो लेख्नुहोस् कि द अप्परमोस्ट लेयर अफ stratosphere contains ozone layer. This thick layer absorbs most of the solar radiations and shield the earth from harmful solar radiations. Therefore, stratosphere is known as protective sphere. Stratosphere is called protective sphere. यसरी तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ है त। अरु क्वेशनमा जाउँ। हाउ इज ओजोन फर्मड इन स्ट्राटोस्फियर राइट विथ केमिकल रियाक्सन भनेको छ है। अब जुन यो ओजोन भनेको छ ओजोन भन्ने चाहिँ एउटा यो ग्यासको लेयर हो यो कसरी बन्छ त भनेर हामीलाई क्वेशनमा सोधेको छ। त हामीलाई थाहा छ अर्थको एटमोस्फियरमा के हुन्छ त अक्सिजन हुन्छ O2 हो। अब यो अक्सिजनमा जब युभी रे पर्छ त के हुन्छ भन्दाखेरि यो अक्सिजन टुक्रिन्छ दुईटा अक्सिजनको एटममा टुक्रिन्छ। यसलाई हामी के भन्छौं न्यासेन्ट अक्सिजन भन्छौं। एकदम यो अनस्टेबल हुन्छ है न्यासेन्ट अक्सिजन यसमा टुक्रिन्छ। अनि यो न्यासेन्ट अक्सिजन फेरि अब के भइदिन्छ त भन्दाखेरि अक्सिजनसँग रियाक्सन गरिदिन्छ किनकि यो त अनस्टेबल हुन्छ। रियाक्सन गरेर ओजोन लेयरको फर्मेसन हुन्छ। यसरी चाहिँ ओजोन लेयर बन्छ ओजोन बन्छ है। त यही कुरालाई हामीले यहाँ ल्याङ्ग्वेजमा लेख्नु पर्ने छ। त लेख्नुस् when an oxygen molecule absorbs high energy of solar radiation it dissociates into nascent oxygen. The nascent oxygen being unstable हुन्छ यो त्यही भएर यो के हुन्छ त combines हुन्छ। The nascent oxygen being unstable combines with oxygen molecule and forms molecule of ozone यसरी चाहिँ ओजोन लेयरको फर्मेसन हुन्छ। ठीक छ अर्को जाउँ। राइट डाउन द इफेक्ट अफ पोल्युसन ड्यू टु इन्डस्ट्रियल ग्यासेस भनेको छ। अब यो जुन फ्याक्ट्रीहरुबाट ग्यासहरु निक्लिन्छ विभिन्न प्रकारका नाइट्रोजन डाइअक्साइड नाइट्रिक अक्साइड सल्फर डाइअक्साइड ग्रीन हाउस ग्यासेसहरु पनि निक्लिन्छ। त
यी ग्यासेसहरूले के कस्ता प्रभावहरू पार्छन् भनेर हामीले क्वेसनमा सोधेको छ। त अब यो प्रभाव त तपाईँलाई थाहा छँदैछ, सानैदेखि पढ्दै आउनुभएको एयर पोल्युसनले के हानिकारक हुन्छ त्यही 2-3वटा कुरा यहाँ लेखिदिने हो। ठिक छ, त लेख्नुहोस्। पहिलो कुरा के लेख्नुहोस् भन्दाखेरि यसले गर्दाखेरि एयर पोल्युसन हुन्छ हो। त लेख्नु डस्ट, स्मोक etc. released from factories cause air pollution हुन्छ। त्यस्तै अर्को, अब मान्छेको जुन यो सोच्ने शक्ति हुन्छ हैन, हामीहरूको मस्तिष्कको मानसिक जुन अवस्था हुन्छ त्यसलाई यसले के गर्छ त अफेक्ट गर्छ, खलबलाउँछ, राम्ररी मान्छेले काम गर्न सक्दैन। त लेख्न सक्नुहुन्छ इट एफेक्ट्स ह्युमन मस्कुलर फङ्सनिङ एज वेल एज मेन्टल फङ्सनिङ। शारीरिक रूपमा र मानसिक रूपमा मान्छे के हुन्छ त एकदम कमजोर हुन्छ। इट एफेक्ट्स ह्युमन मस्कुलर एज वेल एज मेन्टल फङ्सनिङ। त्यस्तै अर्को के भन्दाखेरि जुन इन्डस्ट्रियल ग्यासेसहरू छ यसको कारणले गर्दाखेरि विभिन्न प्रकारका रोग व्याधिहरू मान्छेलाई लाग्छ हो। निमोनिया जस्तो रोग, आँखाको रोग हैन, नदेख्ने, त्यस्तै श्वास प्रश्वासको रोगहरू लाग्न सक्छ। त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। ह्युमन बिङ्स suffer from various diseases like pneumonia, त्यस्तै गरिकन रेस्पिरेटरी डिजिज, आई डिजिज, आँखा सुनिने, आँखा नदेख्ने यस्ता रोगहरू लाग्न सक्छ एसेट्रा। त्यस्तै अर्को के भन्दाखेरि यसले विभिन्न प्रकारका ग्रिन हाउस ग्यासेसहरू पनि निकाल्छ। अब ग्रिन हाउस ग्यासेसहरूले के गर्छ त भन्दाखेरि पृथ्वीमा चाहिँ सूर्यबाट आउने जुन रेहरू छ त्यो रेलाई बाहिर जान दिँदैन भने पृथ्वीको टेम्परेचर बढ्यो। पृथ्वीको टेम्परेचर बढ्यो भनेपछि के हुन्छ त ग्लोबल वार्मिङ भयो। त्यो भयो भने हिउँहरू पग्लिन थाल्छ, जापान, मालदिभ जस्ता देशहरू डुब्न थाल्छन्, बिस्तारै नेपाल पनि डुब्न थाल्छ है। त लेख्न सक्नुहुन्छ इट कजेस ग्लोबल वार्मिङ भनेको टेम्परेचर बढ्नु भनेको है, ग्लोबल वार्मिङ, जसले गर्दाखेरि सबै कुरालाई इफेक्ट पार्छ। एनिमल्सहरूलाई पनि इफेक्ट पार्छ। अब हामी पनि त धेरै टेम्परेचरमा कहाँ बाँच्न सक्छौँ? सक्दैनौँ। प्लान्ट्सहरू पनि बाँच्न सक्दैनन्। त इट कजेस ग्लोबल वार्मिङ विच अफेक्ट्स प्लान्ट्स, एनिमल्स, ह्युमन बिङ्स एसेट्रा। ह्युमन बिङ्स। अब नेक्स्ट क्वेसनमा जाउँ। विच लेयर अफ एटमोस्फियर इज कल्ड आयोनोस्फियर भनेको छ। एटमोस्फियरमा भएका जुन लेयरहरू छन् ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर, यी 5वटा लेयरहरू छन्। यी लेयरमध्ये कुन चाहिँ लेयरलाई आयोनोस्फियर भनेर भनिन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ र किन भनिन्छ त्यो पनि सोधेको छ। त कुन लेयरलाई भनिन्छ? थर्मोस्फियरलाई भनिन्छ। त लेख्नुहोस् पहिला थर्मोस्फियर is also called ionosphere। अब किन भनिन्छ भन्दाखेरि अब थर्मोस्फियरमा भएका जुन ग्यासहरू छन्, नाइट्रोजन, अक्सिजन जस्ता जुन ग्यासहरू छन् त्यो चाहिँ अल्ट्राभायोलेट रेडिएसनको प्रभावले गर्दाखेरि आयोनाइज हुन्छन्, तिनीहरूमा चार्ज डेभलप हुन्छ हैन। र यो आयनहरू चाहिँ छुट्टिएरै बस्छ क्या, ट्रोपोस्फियरमा छुट्टिएरै बस्छ। त्यही भएर यो थर्मोस्फियरमा भनौँ अथवा आयोनोस्फियरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन कम्युनिकेसन हुन्छ त्यो चाहिँ एकदम राम्रो हुन्छ हैन। जुन कम्युनिकेटिङ डिभाइसेसहरू हुन्छ त्यो एकदम मजाले चल्छ यो आयोनोस्फियरमा। यो आयनको चाहिँ आयन हुँदाखेरि
किनकि यहाँ सबै आयोनै आयोन फ्री स्टेटमा हुन्छ। यो अल्ट्राभायोलेट रेडिएसनले गर्दाखेरि चाहिँ अरू ग्यासहरूसँग रियाक्सन गरेर आयोन बनाएको कारणले हो है। लेख्न सक्नुहुन्छ थर्मोस्फियर इज अल्सो कल्ड आयोनोस्फियर। किन भन्दा इन थर्मोस्फियर आयोनाइजेसन भनेको त्यसमा चार्ज डेभलप हुनु है। आयोनाइजेसन भनेको द आयोनाइजेसन अफ ग्यासेस लाइक नाइट्रोजन, oxygen etc. takes place due to के कारणले गर्दाखेरि युभी रेडिएसनको इफेक्टले गर्दाखेरि इफेक्ट अफ युभी भनेको अल्ट्राभायोलेट रेडिएसन्स। एज अ रिजल्ट जसको कारणले गर्दाखेरि आयोन्सहरू चाहिँ फ्री स्टेटमा पाइन्छ। Ions remain separated in this layer. In free state. So this layer is called, therefore this thermosphere is also known as आयोनोस्फियर। तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेशनमा जाउँ। देयर इज फल इन टेम्परेचर इन मेजोस्फियर एज इन्क्रिज इन हाइट फ्रम द अर्थ सर्फेस भनेर भनेको छ। अब मेजोस्फियरमा चाहिँ अब जस्तो मानिलिउँ यो मेजोस्फियर हो अरे। अब मेजोस्फियरमा चाहिँ तपाईले जति माथि जानुभयो त्यति टेम्परेचर डिक्रिज हुन्छ भनेर भनेको छ। त किनकि हेर्नुहोस् मेजोस्फियरमा ओजोन लेयर त हुँदैन, ओजोन लेयर त एकदम तल हुन्छ यतातिर स्ट्राटोस्फियरमा हो। अब स्ट्राटोस्फियरमा ओजोन लेयर कहाँ हुन्छ त? यहाँ हुन्छ ओजोन लेयर, यो भागमा हुन्छ ओजोन लेयर। त ओजोन लेयरले सबै अल्ट्राभायोलेट रे यहाँ एब्जर्ब गरेर यो ओजोन लेयरको टेम्परेचर चाहिँ हाई हुन्छ, हाई टेम्परेचर हुन्छ हो कि होइन? त मेजोस्फियरमा त ओजोन लेयर हुँदैन। त माथि गइसकेपछि अब यहाँको टेम्परेचर बढी हुन्छ, यहाँको त कम हुने नै भयो हो। त्यही कुरा तपाईले यहाँ लेख्न सक्नुहुन्छ। द मेजोस्फियर does not contain enough ozone to absorb ultraviolet radiation. To absorb ultraviolet radiation of sun. Due to this reason, the temperature of mesosphere at its bottom is -2 degrees Celsius and at its top is -92 degrees Celsius. So temperature in mesosphere decreases as increase in the height, ल अर्को जाउँ। वाट लेयर अफ एटमोस्फियर इज रेस्पोन्सिबल फर द चेन्ज इन वेदर, वाइ भनेको छ। अब यो एटमोस्फियरको चाहिँ कुन चाहिँ लेयर चाहिँ वेदर हाम्रो जुन वातावरण हुन्छ वातावरणको चेन्जमा रेस्पोन्सिबल छ त भनेर भनेको छ। त कुन लेयर भन्दा ट्रोपोस्फियर। किनकि विभिन्न प्रकारका वेदर रिलेटेड एक्टिभिटिजहरू यही लेयरमा हुन्छ। बादल बन्ने, पानी पर्ने, हिउँ पर्ने, आँधीबेहरी हुने, चट्याङ पर्ने हैन,
चाहिँ यो टर्नाडोहरू आउने सबै यही ट्रोपोस्फियरमा हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो वेदर चेन्जमा एकदमै रेस्पोन्सिबल छ यो लेयर। सो लेख्न सक्नुहुन्छ ट्रोपोस्फियर is responsible for the change in weather, because various weather related activities like cloud formation, rain, frost, hailstorm आदि बेरी हैन, यस्तै लाइटनिङ भनेको चट्याङ पर्नु, फग हुस्सु लाग्ने, टर्नाडो पुरै पानी सहितको हावाहुरी आउने, यस्तो सबै के हुन्छ त यही लेयरमा हुन्छ, अकर इन दिस लेयर अफ एटमोस्फियर। त्यही भएर यो चाहिँ यो हाम्रो वेदर चेन्जमा एकदमै रेस्पोन्सिबल छ यो ट्रोपोस्फियर भन्ने लेयर है त। अर्को जाउँ, वाइ इज ट्रोपोस्फियर अल्सो कल्ड भेरिएबल लेयर भनेको छ। अब यो ट्रोपोस्फियरलाई किन भेरिएबल लेयर भनिन्छ भन्दाखेरि ट्रोपोस्फियरमा जब तपाईँ तलदेखि माथि जानुहुन्छ तब के हुन्छ त टेम्परेचर ड्रास्टिक चेन्ज हुन्छ, टेम्परेचर डिक्रिज हुन्छ, त्यही भएर यसलाई भेरिएबल लेयर भनेको हो। त लेख्नुहोस् द टेम्परेचर of troposphere varies according to its height, the temperature decreases continuously as we go up in this layer. At every 1 kilometer height, the temperature decreases by 6.5 डिग्री सेल्सियस। हरेक 1 किलोमिटरमा 6.5 डिग्री सेल्सियस टेम्परेचर घट्छ, त्यही भएर ट्रोपोस्फियरलाई भेरिएबल लेयर भनेको। सो द ट्रोपोस्फियर इज अल्सो कल्ड भेरिएबल लेयर। अब नेक्स्ट क्वेसनमा जाउँ, वाट इज द इफेक्ट अफ इन्क्रिजिङ प्रोडक्सन अफ क्लोरोफ्लोरोकार्बन टु द एटमोस्फियर भनेको छ। अब यो क्लोरोफ्लोरोकार्बनको जुन प्रोडक्सन बढिरहेको छ यसले चाहिँ एटमोस्फियरमा के इफेक्ट पार्छ भनेको छ। अब यो क्लोरोफ्लोरोकार्बनको चाहिँ प्रोडक्सन किन बढिरहेको भन्दाखेरि यो क्लोरोफ्लोरोकार्बनलाई हामी कुलिङ एजेन्टको रूपमा प्रयोग गर्छौँ होइन, कुनै कुरा चिसो बनाउनको लागि, किनकि यो पोइजनस पनि हुँदैन, सबैभन्दा सस्तो पनि छ, बनाउन पनि एकदम सजिलो छ। त्यही भएर यो क्लोरोफ्लोरोकार्बन एकदम धेरै मात्रामा प्रयोग भइरहेको छ हाम्रो रेफ्रिजिरेटरहरू, एयर कन्डिसन जस्ता डिभाइसहरूमा। त यसको इफेक्ट के हुन्छ भनेर हामीलाई सोधेको छ। त यसको इफेक्ट के हो त भन्दाखेरि ओजोन लेयर घटेर गइरहेको छ, ओजोन लेयर डिप्लिट भइरहेको छ क्लोरोफ्लोरोकार्बनले गर्दाखेरि। अब क्लोरोफ्लोरोकार्बनले अक्सिजनसँग रियाक्ट गरिदिन्छ अनि ओजोनसँग रियाक्ट गरिदिन्छ अनि अक्सिजन बनाइदिन्छ भनेको ओजोन लेयरलाई यसले रिड्युस गरेर अक्सिजन बनाइरहेको छ है क्लोरोफ्लोरोकार्बनले। अब ओजोन लेयर घट्यो भने के हुन्छ, सनको जुन अल्ट्राभायोलेट रे छ त्यो डाइरेक्ट पृथ्वीमा आइपुग्छ। पृथ्वीमा आइपुग्नु भनेको त्यो अल्ट्राभायोलेट रे भनेको एकदम हार्मफुल रेडिएसन हो। त्यो आइपुग्नु भनेको मान्छेहरू विभिन्न प्रकारका रोगहरूले ग्रस्त हुनु, स्किन क्यान्सर, स्किन डिजिजेसहरू सबै मान्छेलाई लाग्न थाल्छ। मान्छेहरू भकाभकी बिस्तारै कमजोर हुँदै जान्छन्, मर्दै जान्छन्, सिद्धिँदै जान्छन् है।
त यो क्लोरोफ्लोरोकार्बनको यस्तो इफेक्ट छ। क्लोरोफ्लोरोकार्बन जति धेरै भयो त्यति धेरै मान्छे मर्ने सम्भावना बढी छ, पोसिबिलिटी हाई छ है। त त्यही कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। लेख्नुहोस् कस्तो इफेक्ट छ भन्दा ओजोन लेयर इज डिप्लिटेड भनेको पातल हुँदै जानु ओजोन लेयर इज डिप्लिटेड ड्यू टु इन्क्रिज इन प्रोडक्सन अफ क्लोरोफ्लोरोकार्बन in atmosphere. It also increases the temperature of atmosphere, causing ग्रीन हाउस इफेक्ट। अब यो क्लोरोफ्लोरोकार्बनले चाहिँ के गर्छ भन्दाखेरि सनको रेडिएसनलाई बाहिर जान पनि दिँदैन क्या, त्यही भएर पृथ्वीको टेम्परेचर पनि बढ्छ, ग्लोबल वार्मिङ हुन्छ है। अब यसको कारणले गर्दाखेरि त प्लान्ट्सहरू विभिन्न प्रकारका बोट बिरुवाहरू, जीव जन्तुहरू, मान्छेहरू पनि बस्न सक्दैनन्, बाँच्न सक्दैनन् है। त्यस्तै लेख्नुहोस् यहाँ सिमिलरली harmful radiations of ultraviolet rays reach earth easily, which affects organic and physical aspects of earth. ल सरी तपाईँले लेख्न सक्नुहुन्छ। यही इफेक्ट हो है क्लोरोफ्लोरोकार्बनको प्रोडक्सनको चाहिँ। अर्को जाउँ, मेन कज अफ डिप्लिसन अफ ओजोन लेयर इज ह्युमन बिङ भनेर भनेको छ। जुन ओजोन लेयरको डिप्लिसनको मेन कारण भनेको मान्छे हो। त कसरी, यसलाई हामीले स्पष्ट पार्नु पर्यो। त कसरी हेर्नुहोस्, ओजोन लेयर डिप्लिट हुने भनेको के हो त, मेन गरी क्लोरोफ्लोरोकार्बनले हो। अनि जुन फ्याक्ट्रीहरूबाट ग्यास निक्लिन्छन् त्यसले पनि ओजोन लेयरलाई डिप्लिट गर्छ। त जुन यो क्लोरोफ्लोरोकार्बन कसले युज गरिरहेछ, मान्छेले युज गरिरहेछ। विभिन्न प्रकारका इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू कसले चलाइरहेछ त, मान्छेहरूले चलाइरहेछन्। भनेपछि ओजोन लेयर डिप्लिट कसले गरिरहेछ, मान्छेले गरिरहेछ, बाँदरले त गरेको होइन। बाँदरले क्लोरोफ्लोरोकार्बन निकाल्दैन, बाँदरले चाहिँ सल्फर डाइअक्साइड जस्ता इन्डस्ट्रियल ग्यासेसहरू निकाल्दैन। त निकाल्ने भनेको सबै मान्छेहरूले नै हो। त्यही भएर यो ओजोन लेयर डिप्लिसन गर्ने मुख्य कारण, मेन कज भनेको हो त मान्छे नै हो है। तपाईँले यही कुरा लेख्न सक्नुहुन्छ। लेख्नुहोस्, द ओजोन लेयर is depleted by excessive production of chlorofluorocarbons and industrial gases and these activities अथवा these production are done due to human activities on earth, so we can say that हामीले के भन्न सक्छौं त, मेन कज अफ डिप्लिसन अफ ओजोन
ओजोन लेयर इज ह्युमन बिङ। ल यसरी तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ है त। र यो सँगसँगै हाम्रो चाहिँ जुन यो क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने जुन टपिक छ यसका सबै सर्ट क्वेसन्सहरू हामीले गरिसकेका छौँ। तपाईँहरूलाई यो च्याप्टरबाट आउने 2 मार्क्स र 3 मार्क्सको क्वेसनहरू सबै मैले गराइसकेको छु। अब हामी अर्को भिडियोमा लङ क्वेसन्सहरू गर्नेछौँ जुन तपाईँहरूलाई 4 मार्क्समा चाहिँ इक्जाममा सोध्ने गरिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया लिन नबिर्सनु होला। तपाईँहरूको मनमा केही जिज्ञासा छ भने, केही समस्या उत्पन्न भएको छ, तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, तपाईँलाई नोट्सहरू पिडिएफहरू चाहिएको छ भने यो नम्बर याद राख्नुहोस् है, कन्ट्याक्ट पार्नुहोस् 9849595895 9845955895। तपाईँहरूलाई कुनै समस्या आइपऱ्यो भने यो नम्बरको भाइबर टेलिग्राम र मेसेन्जरमा, भाइबर टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै गरिकन हजुरहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोला र हामीलाई फलो गर्नुहोस्, किनकि हामीले त्यहाँ यो साइन्स विषयको मात्रै होइन, इङ्ग्लिसको, कम्पलसरी म्याथको, अप्सनल म्याथको, नेपालीको, इपिएचको लगायतका सम्पूर्ण एसीका सब्जेक्ट्सहरूको चाहिँ भिडियो बनाएर हालेका छौँ। ओल्ड क्वेसन सोलुसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटका जुन क्वेसन्सहरू छन् तिनीहरूको सोलुसनको भिडियो बनाएर हालेका छौँ। कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर हालेका छौँ। हजुरहरूको जुन कन्सेप्ट छ त्यसलाई क्लियर गर्नको निम्ति जुन च्याप्टर छ च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। च्याप्टरै पढाएर पनि त्यसको पनि भिडियो हालेका छौँ। त यो सबै भिडियोहरू तपाईँहरूले यदि हेर्नुभयो भने तपाईँहरूले ग्यारेन्टी हो एसीमा A+ ल्याउनुहुन्छ। र यसले अर्को फाइदा के पनि हुन्छ भने तपाईँहरूको जुन पछिको हायर लेभल स्टडिज छ क्लास 11, 12मा, ब्याचलरमा, मास्टर्समा तपाईँहरूले चाहिँ राम्रोसँग जुन कुनै सब्जेक्ट पनि मजाले पढ्न सक्नुहुन्छ। त्यसको लागि अहिले चाहिँ हाम्रो भिडियोले तपाईँलाई बेस बनाउने काम गर्छ है। सो हाम्रो भिडियोलाई एकदमै ध्यानपूर्वक हेर्नुहोला र लाइक, सब्सक्राइब र सेयर गर्न भने चाहिँ नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया भने दिनुहोला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।